नमस्ते। आजको यो पार्ट 2 ट्युटोरियलमा चाहिँ म हजुरहरूलाई हाम्रो ल्यापटपमा फ्लटर कसरी इन्स्टल गर्ने भनेर म सिकाउने छु। मैले अलरेडी फ्लटर भने के हो, यसको फिचर्सहरू के छ भनेर मैले एउटा भिडियोमा अलरेडी बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यसको लिंक तल डिस्क्रिप्सनमा पनि हालिदिने छु। आज हामीले ल्यापटपमा चाहिने रिक्वायरमेन्ट इन्स्टलेसन के गर्नुपर्छ भनेर म सिकाउने छु फ्लटर इन्स्टल गर्दाखेरि। ल अब आउनुहोस्, अहिले हाम्रो गुगलको कन्सोलमा छ। अब तपाईले यहाँ सर्चमा चाहिँ हामीले flutter.io भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यो फ्लटरको एउटा कन्सोल देखाएको हुन्छ अनि त्यसपछि यहाँ गेट स्टार्टेड गरिदिने। अनि तपाईँ कुन अपरेटिङ सिस्टममा हुनुहुन्छ त्यसमा डिपेन्ड हुने भयो। यदि तपाईँ विन्डोज छ भने विन्डोमा क्लिक गर्ने, म्याक छ भने म्याकमा क्लिक गर्ने, अथवा लिनक्स छ भने लिनक्समा क्लिक गर्ने। अहिले मेरो विन्डोज भएको कारणले म विन्डोमा क्लिक गर्नेछु। अब त्यसपछि यहाँ सिस्टम रिक्वायरमेन्ट के छ यसो पढौँ। अपरेटिङ सिस्टम चाहिँ 64 बिट हुनु पर्यो अनि डिस्क चाहिँ 400 MB हुनु पर्यो। अहिलेको लागि म यो गिट फर विन्डोमा क्लिक गर्नेछु। यो हामीलाई चाहिने छ पछिको लागि। यहाँ डाउनलोड गर्नेछु गिटलाई। मैले चाहिँ अलरेडी गिट डाउनलोड गरिसकेको छु। अब अर्को हेरौँ। अब एन्ड्रोइडलाई पनि इन्स्टल गरौँ न। अब एन्ड्रोइड डाउनलोड एन्ड इन्स्टल एन्ड्रोइड स्टुडियो यसमा क्लिक गर्ने अनि त्यसपछि यो डाउनलोड एन्ड्रोइड स्टुडियोमा एकचोटि क्लिक गरिदिने। अनि तपाईले यहाँ आई हेभ रिड एन्ड एग्रीमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनि डाउनलोड एन्ड्रोइड स्टुडियो फर विन्डोमा क्लिक गरिदिने। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। अब अर्को VS कोड डाउनलोड गरौँ। VS कोड अब राम्रो टेक्स्ट एडिटिङ हो जुन चाहिँ माइक्रोसफ्टले डेभलप गरेको। डाउनलोड भिजुअल स्टुडियो यहाँ फर्स्ट लिङ्कमा क्लिक गरिदिने। अब विन्डोमा क्लिक गरिदिँदै यहाँ डाउनलोड अप्सन छ नि, यहाँ डाउनलोड गरिदिने। अलरेडी डाउनलोड भइसकेको छ। मैले चाहिँ यसलाई क्यान्सल गरिदिने छु किनभने मैले अलरेडी मेरो मेसिनमा सेटअप गरिसकेको छु। अब लास्ट एउटा बाँकी छ जुन चाहिँ त्यो फ्लटरको SDK पार्ट। तपाईले चाहिँ यो फ्लटर स्टेबल जिप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। म यसलाई क्लिक गर्छु, यो अटोमेटिक डाउनलोड हुनेछ। म यसलाई क्यान्सल गर्नेछु। यो पनि मैले मेरो मसिनमा सेटअप गरिसकेको छु। र हामीलाई चाहिने सबै रिक्वायरमेन्ट चाहिँ अहिले इन्स्टल गरिसकेको छु। अब त्यसलाई डाउनलोड गरिसकेको छु। अब त्यसलाई चाहिँ अब कसरी युज गर्ने सिकौँ। अब पहिला सुरु चाहिँ म गिट इन्स्टल गर्नेछु। एस गरिदिने। नेक्स्ट गरिदिँदै एस गरिदिने। नेक्स्ट बाइ डिफल्ट सबै नेक्स्ट गर्दा हुन्छ, यसमा केही पनि समस्या आउने छैन। नेक्स्ट इन्स्टल गरिदिने। गिटमा बाइ डिफल्ट सबै नेक्स्ट गर्दा हुन्छ, केही फरक हुने छैन, केही पछि प्रब्लम आउने छैन।
यो गिट चाहिँ किन मैले डाउनलोड गरेको भन्दाखेरि पछि अब हाम्रो कोडहरू त एउटा गिटहबमा अपलोड गर्नको लागि, त्यही भएर मैले यो डाउनलोड गरेको हो, पछिको लागि काम लाग्छ। त्यसपछि म VS कोड पनि इन्स्टल गर्नेछु। I accept the agreement। तपाईँ यदि यो पढ्नु मन लाग्छ भने पढ्नुहोस्, म चाहिँ अहिले पढ्दिनँ, म सिधै I accept the agreement गर्नेछु। त्यसपछि म नेक्स्ट क्लिक गर्नेछु, फेरि नेक्स्ट क्लिक गर्नेछु, फेरि नेक्स्ट क्लिक गर्नेछु। म सबैले क्लिक गर्नेछु किनभने इट इज अ गुड टेक्स्ट एडिटिङ। नेक्स्ट इन्स्टल। इन्स्टल हुँदैछ, नआतिनु होला, बिस्तारै हुँदैछ। फाइनली दुवै इन्स्टल भइसकेको छ। एकैचोटि कोड र गिटहब फिनिस गरिदिन्छु एन्ड नेक्स्ट गरिदिन्छु। अब त्यसपछि चाहिँ अब एन्ड्रोइड स्टुडियो डाउनलोड गरौँ। एन्ड्रोइड स्टुडियो डाउनलोड एन्ड्रोइड स्टुडियो। हामी सबै काम चाहिँ अब VS कोडमा गर्नेछौँ। त्यसपछि हाम्रो एन्ड्रोइड स्टुडियो डाउनलोड हुँदैछ। 82, 99, 94 हुनु लाग्यो, सेटअप हुनु लाग्यो। Come on, Android Studio. Come on, Android Studio. Come on. त्यसपछि S गर्नु पर्यो। नेक्स्ट गर्नु पर्यो अनि नेक्स्ट इन्स्टल हुँदैछ, नआतिनु होला, बिस्तारै इन्स्टल हुँदैछ। नआतिनु होला, इन्स्टल हुँदैछ। त्यसपछि अब इन्स्टल हुँदै दिनु। अब म यो फ्लटरको स्टेबल जिप चाहिँ म C ड्राइभमा फ्लटरको एउटा फोल्डरमा कपी गर्नेछु। पहिला म यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब एक्सट्र्याक्ट फाइल गर्नेछु। यो चाहिँ C मा एउटा फोल्डर बनाउनु पर्ने हुन्छ, फ्लटर नाम दिएर यसलाई।
अब तपाईँ कहाँ बनाउनुहुन्छ? म त सी टाइपमा बनाउनु पर्ने हुन्छ। यो अब अर्को टाइपमा बनाउनु हुँदैन। यो चाहिँ बाई डिफल्ट सी टाइपमै गर्नुपर्ने हुन्छ। अब हजुरहरूले पनि मैले ओके गरिदिएँ, एस गरिदिनु। यो एक्सट्र्याक्ट हुँदैछ, यो पनि इन्स्टल हुँदैछ। Come on. Come on. Come on. यो एक्स्ट्रा फाइलले अब हल्का टाइमै लाग्ने हो। यो धेरै एमबीको भएको हुनाले यो एन्ड्रोइड अब खासै अब सकिन लाग्यो। हल्का अब भित्र हल्का सेटअप गर्नु बाँकी छ। नेक्स्ट गरिदिने, फिनिस्ड। फेरि अब एउटा अर्को कन्सोल देखाइन्छ एन्ड्रोइडको। यो अब एक्स्ट्रा यतिकै हुने दिनु। अब यो हुन्छ एकैछिनमा, एकछिन टाइम लाग्ने भइहाल्यो। तपाईँले कुनै पनि पुरानो इम्पोर्ट गर्नुपर्ने हुँदैन। यसमा डन इम्पोर्ट गरिदिने, ओके। हाम्रो एन्ड्रोइड स्टुडियोको सेटअप कन्सोल देखाइसकेको छ। अब त्यसपछि नेक्स्ट गरिदिने, स्ट्यान्डर्ड। तपाईँलाई कुन थीम मनपर्छ त्यो सेलेक्ट गर्ने। अहिलेको लागि म टार्चुला सिलेक्ट गर्नेछु, टार्चुला। त्यसपछि नेक्स्ट, त्यसपछि फिनिस गरिदिनु। फेरि एसटिके कम्पोनेन्ट डाउनलोड हुँदैछ, नआतिनु होला, यो स्टार्ट हुनेछ। त्यसपछि फिनिस गरिदिनु। अब त्यसपछि हामीले अब यसमा प्लगइनहरू इम्पोर्ट गर्नु पर्यो। त्यसको लागि मैले यहाँ कन्फिगर भन्नेमा क्लिक गर्नेछु, अनि त्यसपछि यहाँ प्लगइन भन्नेमा जानेछु। त्यसपछि हामीले यहाँ फ्लटर भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ इन्स्टल क्लिक गरिदिने, अनि थर्ड पार्टी प्लगइन प्राइभेसी नोट अब यो एक्सेप्ट गरिदिँदै, फेरि एस गरिदिँदै, यो फ्लटर इन्स्टल भइसक्यो। अब यसलाई फेरि विस्तार गरौँ। अब हाम्रो फेरि एन्ड्रोइडको कन्सोल मेन पेज छ नि, त्यो के इफेक्ट आयो कि आएन भनेर हेरौँ। त्यसको लागि म फेरि रिस्टार्ट आइडी गर्नेछु, रिस्टार्ट। फाइनली हाम्रो चाहिँ एक्सट्र्याक्ट गरेको फ्लटरको स्टेबल कपी भइसकेको छ सी ड्राइभमा। अब त्यो हेरौँ, दिस पिसी जाने, यहाँ सी ड्राइभमा जाने, फ्लटर आयो नि। अब यसको त्यसपछि अब के गरौँ भन्दाखेरि अब पार्टमा हेरौँ, पार्ट मिलाउँ। अब फ्लटरको पार्ट अब त्यसपछि के गरौँ भन्दा फ्लटरभित्र जानेछु, सी ड्राइभको फ्लटरभित्र, अनि त्यसपछि म पिन भन्नेमा जानेछु। अब यो पार्ट छ नि, हामीले यो
इन्भाइरोमेन्टमा सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि म यो कपी गर्नेछु Ctrl+C, अनि त्यसपछि दिस पीसीमा जाने अनि यसलाई राइट क्लिक गर्ने, अनि यहाँ प्रोपर्टी भन्ने अप्सन छ, यसमा क्लिक गर्ने। त्यसपछि एडभान्स सिस्टम सेटिङमा क्लिक गरिदिने। त्यसपछि इन्भाइरोमेन्ट भेरिएबलमा एकचोटि क्लिक गर्ने। अब यहाँ हामीले एउटा पार्ट दिनुपर्ने हुन्छ, एडिट। अब यहाँ न्यू गरौँ, अब पार्ट कपी गरेको छ नि, अब यसमा पेस्ट गरौँ CTR+3। अब ओके गरौँ, यहाँ फेरि ओके गरौँ, ओके। अब चेक गरौँ त्यो पार्ट मिलाएको छ कि छैन, त्यसको लागि मैले कमान्ड प्रम्प्ट ओपन गर्नेछु, WinRCMP। अब यसमा मैले फ्लटर टाइप गरिदिएँ भने अब यसको फ्लटरको बारेमा के देखाउने छ। यदि केही देखाएन भने तपाईँको पार्ट मिलेको छैन। हाम्रो एन्ड्रोइड स्टुडियोको कन्सोल यहाँ फ्लटर प्रोजेक्ट आयो नि। अब यसलाई म क्लोज गरिदिनेछु। इफेक्ट आयो नि एन्ड्रोइड स्टुडियोमा, स्टार्ट अ न्यू फ्लटर प्रोजेक्ट। अब म यसलाई क्लोज गरिदिन्छु। कम अन, आइसक्यो नि अब फ्लटर हान्दाखेरि। अब त्यसपछि के गरौँ भन्दाखेरि अब फेरि म एउटा कमान्ड टाइप गर्नेछु, हाम्रो इन्भाइरोमेन्टमा पुरा सेटअप भएको छ कि छैन भनेर। त्यसको लागि म फ्लटर डक्टर -v। अब यसले के देखाउँछ भने अब तपाईँहरूको इन्भाइरोमेन्टमा सेटअप मिलाएको छ कि छैन भनेर यसले डिनोट गर्ने भयो। One issue found. यो डिभाइस कनेक्ट गरेर झन् अब डिभाइस कनेक्ट भएपछि यो आफै इस्यु आउँदैन। फेरि एकचोटि टाइप गरौँ, फ्लटर डक्टर मात्र गरौँ। अहिले भी टाइप गर्दाखेरि सबै देखाउने भयो। अब यसले चाहिँ त्यसको समरी मात्र देखाउने भयो। कनेक्सन डिभाइस छैन नि। अब यो कनेक्सन अब हामीले मोबाइलको डाटा केबल जोड्दाखेरि यो इस्यु हटेर जानेछ। पछि हामीले अब एउटा मोबाइलको लाइभ रिभ्यू तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई डाटा केबलबाट जोड्नेछु। डाटा केबलबाट जोडेर डेभलपर अप्सन इनेबल गर्नेछु। अब डेभलपर अप्सन इनेबल गर्नको लागि तपाईँले यहाँ सेटिङमा जानुपर्ने हुन्छ, सेटिङ। त्यसपछि यहाँ तल आउने, त्यसपछि एडिसनल सेटिङमा जाने, अनि यहाँ तल डेभलपर अप्सन छ नि, यहाँ क्लिक गरिदिने। डेभलपर अप्सन यो इनेबल गर्नुपर्ने हुन्छ हजुरहरूले। अब त्यसपछि फेरि अब मैले अब मोबाइल चाहिँ ल्यापटपमा कनेक्ट गरिसकेको छु USB केबलबाट। अब हेरौँ, अब यो एउटा इस्यु भएको छ नि, यो फेरि हटेर जानेछ। फ्लटर डक्टर टाइप गरेर फाइनली हाम्रो सबै सेटअपहरू मिल्यो नि। अब खुसी लाग्यो। अब हामीले फ्लटरको प्रोजेक्ट इजिली गर्न सकिनेछौँ। आई होप अब हजुरहरूले फ्लटरलाई कसरी सेटअप गर्ने हाम्रो कम्प्युटरमा बुझिसकेको हुनुपर्ने हुनेछ। यदि केही एरर आयो भने हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई चाहिँ यति, थ्याङ्क यू।